पहिचान महासंघले यो वर्ष पहिचान र अधिकार सुनिश्चितताका लागि आदिवासी जनजाति आन्दोलनमा सहभागी बनौ, परम्परागत ज्ञान सिपको प्रवर्धन गर्दै पुर्ख्यौली भूमि भाषा र संस्कृतिको संरक्षण गरौँ भन्ने मूल नारा र आत्मनिर्णयका लागि परिवर्तनका सम्भाग आदिवासी युवा भन्ने संयुक्त राष्ट्रसङ्घको मूल नारा सहित 29 आदिवासी दिवस इन्टरनेसनल डे अफ द वर्ल्ड्स इन्डिजिनियस पिपल अगस्त 9, 2023 भव्य रूपमा मनाउन गइरहेको छ। यही मिति 2080 साउन 24 गते बुधबारका दिन नेपालका आदिवासी जनजातिका मातृभाषा र लोकभाकाहरूमा बनेका गीतहरू, सांस्कृतिक झाँकीहरू, स्थानीय र रैथाने प्रकृतिका आदिवासी जनजातीय कलाकृति सहितका प्रदर्शनी, विभिन्न जातीय वेशभूषा सहित राजधानीको मध्यभाग भ्रुकुटी मण्डपको प्रदर्शनी मार्गदेखि प्रज्ञा भवन कमलादिसम्म परिक्रमा गरी आदिवासी जनजातिहरूको भव्य प्रस्तुतिलाई प्रतिबिम्बित गरिनेछ। सांस्कृतिक झाँकीसहितको ऱ्याली 11 बजे भ्रुकुटी मण्डपमा जम्मा भएर भद्रकाली, सुन्धारा, जमल, घण्टाघर भएर नेपाल प्रज्ञा प्रतिष्ठान कमलादिको सभाहलमा प्रवेश गरी मूल समारोहमा परिणत हुनेछ। नगर परिक्रमापछि प्रज्ञा भवनको सभाहलमा मूल समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूबाट मूल समारोहको समुद्घाटन हुनेछ। एक नम्बर प्रदेशमा किराँतको मात्र होइन, यो एक नम्बरको प्रदेशको पहिचानको लागि मुद्दा हो। त्यो पहिचानको मुद्दा नै जनजाति महासङ्घमा बसेर यही टेबलमा चाहिँ घटक संस्थाहरू बसेर त्यसमा चाहिँ किराँत याखा, किराँत चुम्लुङ, नेपाल शेर्पा सङ्घ, त्यस्तै अरू चाहिँ घटकहरू बसेर यही टेबलबाट हामीले चाहिँ त्यहाँको आन्दोलनको सुरुवात गरेको हौँ। मेन घटक संस्था झन् नेपाल आदिवासी जनजाति महासङ्घ छ, जनजाति महासङ्घकै सहकार्यमा नै त्यो झन् आन्दोलन उठिरहेछ र हामी अहिलेसम्मको स्थितिमा आउँदाखेरि हामी आन्दोलन राम्रोसँग सफल भएको पनि महसुस गरेका छौँ।